मा पाइदैन थियो बोल्यो कि बोल्यो लुकेर बोले पनि गोथे थुन्थे मुद्दा लगाउँथे त्यस बेलामा नै मुलुक मारा बजेट मारा गरिब माराको राज्य चलाया छ यही अपराधीहरूको राज्य मूर्ति चोर्नेमा व्यस्त छ यही अपराधीहरूको राज्य चाहिँ हिरोइन स्मार्ट खरिद बिक्री गर्नमा व्यस्त छ युवाहरूलाई सारा कुलतमा मिसाउन व्यस्त छ भनेर भाषण गरे म सांसद बन्न 56 वर्ष लाग्यो सुरेन्द्र उमेरमा 56 किन म गणतन्त्र नआई सांसद बनेँ तर पहिले प्रतिनिधि सभाको सांसद मैले नामै लिउँ न एकजना मेरो मन परेकै बहिनी शोभिता गौतम 27 वर्षकै उमेरमा सांसद हुन् किन होला उहाँ चाहिँ 27 वर्ष चाहिँ हुने मलाई चाहिँ 56 वर्ष लाग्यो नि के कारणले होला किनभने त्यस बेलाको व्यवस्था परिवर्तन गर्नु त्यस बेलामा खनजोत गर्नु थियो जङ्गल फाँड्नु थियो बाली लाउनु थियो अब लगाइसकेको बाली खरक्क काटेर त्यसो भयो हुनाले म तपाईँहरूलाई के भन्छु भने अहिले प्रचण्ड एक वर्ष भयो प्रधानमन्त्री भएको यो एक वर्षमा हरा भरा किन भयो भनेर कसैले भन्यो भने त्यो हुने कुरै थिएन जसले त्यस्तो हुन्छ भन्ठाने थियो ती मान्छेले बुझेनन् हरा भरा हुने कुरै थिएन जर्जर अवस्थामा थियो आर्थिक अवस्था डामाडोल अवस्थामा थियो राजनैतिक अवस्थाले राजनीतिक स्थिरता थिएन गठबन्धनको गरेर चुनाव लड्न परेको थियो झन्नै झन्नै यो संविधान पनि कोलाप्समा गइसकेको अवस्था थियो प्रतिनिधि सभा विघटन भइरहेको र चाहिँ बल्ल बल्ल बिउटेको अवस्था थियो त्यस बेलामा चुनाव भएर दोस्रो पटक चुनाव भएर यो संविधान चाहिँ जारी भएको दोस्रो पटक चुनाव भएर अगाडि बढेको थियो त्यो बेलामा जो मान्छेले अब प्रचण्ड प्रधानमन्त्री बैठी भर भर चिज आउँछ भनेर जनले चाहिँ नि विचार गरेका थियो ती मान्छेले अज्ञानताको कुरा हो अज्ञानताको फल हो हुँदैन थियो अब बाटोमा लागेको छ कि छैन त बाटोमा कुन बाटोमा छ प्रचण्डले गरेका बेठिकहरू एक दुईवटा भन्न सकिएला तर भयङ्कर ठुला गल्ती केही गर्नुभएको छ त छैन अब बाटो कता पनि लागेको छ सकारात्मकपट्टि नै लागेको नकारात्मकपट्टि लागे होइन अब सकारात्मकपट्टि लाग्दाखेरि यो गठबन्धनको सरकार यहाँ माओवादीले एक ठाउँ भन्छ काङ्ग्रेस अर्को ठाउँ भन्छ काङ्ग्रेस हामी दुईवटा तिनवटा काङ्ग्रेस त फेरि हेर्नु एउटा काङ्ग्रेसले एक ठाउँ भन्छ अर्को काङ्ग्रेस अर्को ठाउँ भन्छ मन्त्री एउटा काङ्ग्रेसले बनाउँछ प्रधानमन्त्रीले चलाउन चल्दैन त्यो मान्दैन यस्तो प्रकारको परिस्थिति हाम्रो स्थिति छ त्यस कारणले मैले हिजो अस्ति पटक पटक बारम्बार संविधानलाई निर्वाचन पद्धतिबारे छलफल गर्न संविधान अध्ययन गर्ने एउटा समिति चाहियो चाहे त्यसलाई आयोग भन्नु चाहे त्यसलाई समिति भन्नु तर संविधानको चाहिँ नि मूल्याङ्कन गर्ने संविधानको बारेमा अनुगमन गर्ने संविधान कहाँ कहाँ कार्यान्वयन भयो कहाँ कहाँ कार्यान्वयन भएन त्यो कुरा चाहिँ नि बडो चाहिँ गम्भीरतापूर्वक छलफल गरेर अनुसन्धान गर्ने हरेक 10 वर्षमा अहिले भइरहेको चाहिँ आयोगहरू जति छन् संविधान अन्तर्गतका आयोगहरू संवैधानिक आयोगहरू तिनीहरूको छलफल गर्ने तिनीहरूको मूल्याङ्कन गर्ने तिनीहरू चाहिन्छ कि चाहिँदैन त्यस बारेमा पनि बोल्ने भनेर संविधानमै लेखिया छ संविधानमा नै अनुगमन गर्ने र यसलाई समन्वय गर्ने भनेर पनि लेखिया छ निर्देशक सिद्धान्तमै छ त्यो कुरा त्यसो भएको हुनाले अहिले यो पिरियडमा जे दैनिकी कार्य गर्नुपर्ने हो त्यो राम्रै कार्य अगाडि बढेको छ त्यो दुर्गतितिर गएको छैन त्यो प्रगतिपट्टि गएको छ त्यो चाहिँ दुर्गतिपट्टि अगाडि बढेको भए हामीले नारा लाउनु पर्थ्यो अब त्यो भर्खरै चाहिँ अगाडि बढेर खोइ त आज हरा हरा भएको खोइ त खोइ त शिक्षा खोइ त स्वास्थ्य खोइ त जम्मैलाई रोजगारी किन भएन त यो प्रकारका कुरा चाहिँ नि हामीले एक वर्षभित्रमा गर्न सक्ने अवस्था थिएन होइन र छैन त्यसैले अब अर्को वर्ष गठबन्धनकै सरकार चलिरह्यो वा प्रचण्डकै सरकार नेतृत्वमा सरकार चलिरह्यो भने अर्को वर्षबाट फेरि अगाडि बढ्छ भन्ने मलाई लाग्छ मैले अहिलेसम्म हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा कृषि क्षेत्रमा श्रमिकहरूको हक हकहितको क्षेत्रमा विद्युतको क्षेत्रमा र सरकारी निगमहरूलाई तङ्ग्र्याउने क्षेत्रमा तङ्ग्र्याउने मरिराखेका थिए चाहे आयल निगम भन्नुहोस्
चाहे वायु सेवा निगम भन्नुहोस् चाहे विद्युत कर्पोरेसन भन्नुहोस् कम्पनी भन्नुहोस् सम्पूर्ण चाहिँ नि चीजहरूलाई जुन प्रकारले अप्ठ्यारो भएर मरणासन्न अवस्थामा थिए तिनीहरूलाई ब्युझाउने अब किसानहरूको निम्ति सामान्य चाहिँ अरबौँ रुपियाँ चाहिँ बजेट छुट्याएर तिनीहरूको निम्ति आधुनिक कृषि कार्यक्रम सञ्चालन गर्ने उत्पादनलाई हेरेर गर्ने त्यसै गरेर श्रमिकहरूको जीवन स्तर उचाल्नको निम्ति चाहिँ श्रमिकहरूको चाहिँ कल्याणकारी कोष अथवा सामाजिक सुरक्षा कोष प्रबन्ध गर्ने वैदेशिक रोजगारमा जानेहरूलाई पनि यसमा आबद्ध गराउने र यो प्रकारको कार्य सुरु भएको छ सुरुवात भएको छ यसलाई अगाडि बढाएर लैजाने हो भने अहिले प्रचण्डको बाहेक अरू जोसुकै प्रधानमन्त्री भए यति काम हुन्थ्यो त अब यहाँ प्रश्न आउँछ सुशासनको बारेमा र भ्रष्टाचारको बारेमा भ्रष्टाचारको बारेमा खोइ कहाँ गयो खोइ त्यो गोल के सुनकाण्ड त हरायो त्यो के अरे भुटानी शरणार्थी काण्ड त हरायो सबै कहाँ उफ्रिरहन्छ त त्यो त अदालतमा गयो अब अदालतमा कराइरहेछ वकिलले बहस गरिरहेछन् पक्ष विपक्षमा त्यहाँ छ अब चाहिँ नि त्यहाँबाट हामीले चाहिँ हेर्दाखेरि यति काम अहिलेसम्म कुनै सरकारले गरेको थियो यदि यो सरकारले भुटानी शरणार्थीको नक्कली भुटानी शरणार्थीको फाइल नखोल्या भए हामीले कुरा गर्न पाउँथ्यौँ यदि यो गोल्ड सुनकाण्डको बारेमा पञ्चायत कालदेखि चलिआएको सुनबुढाको पालादेखि चलिआएको सुनकाण्डलाई खोतल खातल नगरे भए हामीले अहिले बोल्न पाउँथ्यौँ त्यो छलफल हुन सक्थ्यो त्यसै गरेर रविता निवासको काण्ड त जग्गा खाएर पतार सिद्धाइसकेका थिए त्यसलाई फेरि राष्ट्र केही जग्गा फेर फिर्ता गर्न यो फाइल नखोल्या भए सकिन्थ्यो त सकिन्नथ्यो त्यस कारणले यी सबै कार्य सुरुवात भएको छ विकास निर्माणको कुरा गर्नुहुन्छ भने विकास निर्माण अमेरिकालाई पनि पुगेको छैन बेलायतलाई पनि पुगेको छैन हाम्रो देश त गरिब देश संसारको सबभन्दा गरिब देश म छ कक्षा पढ्दा 2026 सालतिर नेपाल संसारको सबै गरिब देशको नाउँ भन भनेर एक नम्बर नेपाल भनिएर भन्नु पर्थ्यो त्यही बेला आज गरिब भा अहिले गरिब बनायो अहिले गरिब भएको भयो अनि ऋण लागेको कुरा गर्दाखेरि त्यही बेलामा म नौ कक्षा पढ्दाखेरि यहाँ पद्मोदय हाई स्कुलमा नौ कक्षा पढ्दा मैले भाषण गर्थेँ हाम्रो देशलाई 16,000 ऋण लागेको छ भनेर भाषण गर्थेँ त्यो बेलाको 16,000 भने कस्तो थाहा छ 16 रोपनी खेत आउँथ्यो काठमाडौँ उपत्यकामा त्यत्रो ऋण एउटा व्यक्तिलाई त त्यो बेला ऋण लाग्यो नि त्यही बेलादेखि रहेछ देश गरिब भाले त्यही बेलादेखि रहेछ कारण के हो त्यो त म घन्टौँ व्याख्या गर्न सक्छु कारण यहाँको शासन यहाँको सो हावापानी राम्रो छ वातावरण राम्रो छ हिमालय राम्रो छ बुद्ध जन्मिएका छन् हाम्रो देशमा धार्मिक सहिष्णुता छ हामी सारा नेपाली स्वावलम्बी छौँ हामी सबै चाहिँ सक्षम छौँ तर यो देशको शासक र सत्ता बेटिङ छ त्यस कारणले हामी त्यस्तो भयौँ अब के गर्ने त अब के गर्ने त भन्दा एकै दिनमा एकै रात्र छ महिनामा नौ महिनामा एक वर्षमा नेपाल गरिबाट हत्तै धनी यस्तो जादुगर गरी कोही बहादुर होला त पृथ्वीमा त्यस कारणले तपाईँ बेलायतको इतिहास हेर्नुहोस् तपाईँ अमेरिकाको इतिहास हेर्नुहोस् कति वर्ष त्यहाँ चाहिँ युद्ध भयो कस्ता सङ्घर्ष त्यहाँ चाहिँ लडाइँहरू चले यी सबै हेर्दै हामी कहाँ के अप्ठ्यारो पऱ्यो भने 2007 साल वरिपरि 1949 चिन र नेपाल सँगै चाहिँ स्वतन्त्र भएको भन्छ स्वतन्त्र भएको रहेनछ नेपाल स्वतन्त्र भएको थियो बल्ल 8 वर्ष म सुरेन्द्र प्राध्यापकज्यू जम्मा 8 वर्ष किनभने यो संविधान जहिले लागू हो नेपाल त्यही बेलादेखि स्वतन्त्र भयो त्यहाँभन्दा अगाडि यो चाहिँ कुनै दलालहरूले शासन गरिरहेका थिए कुनै चाहिँ एजेन्टहरूले शासन गरिरहेका थिए अहिले चाहिँ यो संविधान जारी भएको 8 वर्ष 8 वर्षको बिचमा के हुनुपर्ने थियो पुगेन योभन्दा बढी हुनुपर्थ्यो योभन्दा राम्रो हुनुपर्थ्यो योभन्दा गतिलो हुनुपर्थ्यो भन्न सोच्छ तर हामीले यो 8 वर्षमा जति उपलब्धि गर्न सकेका छौँ हामीले यो 8 वर्षमा जति अगाडि बढ्न सकेका छौँ त्यो अपर्याप्त भयो त्यो असीमित भएन त्यो हामीलाई नपुग भयो त्यसो भएको कारणले गर्दा हामीले के गर्नुपर्ने भयो त भन्दा निर्वाचन प्रणालीलाई विचार गर्नुपर्ने भयो निर्वाचन प्रणाली यो निर्वाचन प्रणालीले एउटा समस्या छ समानुपातिक नराखौँ माओवादीको एजेन्डा समानुपातिक राखौँ
यो पहिले पनि कुनै पार्टी बहुमत नहुने अब कुनै पार्टी बहुमत नभएपछि के हुने हो चुनाव भन्दा अगाडि गठबन्धन गरौँ भनेर भीमसेन दाहालले मैले भन्नुपर्ने हो गठबन्धन गर्नु सैद्धान्तिक रूपले गलत छ चुनाव भन्दा अगाडि गठबन्धन गर्नु सैद्धान्तिक रूपले गलत हो त्यो कुरा मैले स्वीकार गर्दछु यो मल्टी पार्टी सिस्टममा बहुदलीय व्यवस्था हो जनताले दललाई भोट हाल्नु पाउनु पर्छ मैले रोजेको दललाई भोट हाल्नु पाउनु पर्छ तर मैले काङ्ग्रेसलाई भोट हाल्नु पर्यो भीमसेन दाहालले माओवादीलाई भोट हाल्नु पर्यो यो प्रकारको समस्या ल्याउनु हुँदैन थियो के कारणले ल्याउनु पर्यो निर्वाचन प्रणालीमा गडबड छ अब संविधान तपाईँले बनाए होइन भन्नु होला फेरि हो मैले बनाए मैले 15 जनाको कार्यदलमा बसेर भीमसेन दाहाली पनि हुनुहुन्थ्यो हामी बसेर संविधान बनाएको हो तर संविधान सधैँ संशोधन योग्य हुन्छ संविधान समय सापेक्ष हुन्छ अमेरिकी संविधान अहिलेसम्म 48 पटक संशोधन भइसक्यो भारतीय संविधान 103 पटक भन्दा बढी पटक संशोधन भइसक्यो भने संशोधन नहुने त होइन रहेछ संशोधन भएको बिग्रिँदो रहेछ नेपाल किन बिग्रिरहेको छ भन्दा एउटा कारणले 70 वर्षमा 7 संविधान बनायौँ हामीले यसो गर्नु हुँदैन अब सबै पत्रकार साथीहरूलाई मेरो आग्रह छ संविधान संशोधनको कुरा उठाउनुहोस् संविधान बदल्ने कुरा फेरि प्रतिगामी तत्त्वतिर जाने कुरा फेरि प्रतिगामी व्यवस्थातिर जाने कुरा नगरिदिनुहोस् यो तपाईँहरूको हातमा छ यो लोकतन्त्रको सबभन्दा पहिलो चाहिँ नि प्रयोग मिडियाले गर्छ दोस्रो प्रयोग राजनीतिक दलले गर्छ यस भएको हुनाले यो मिडियाले र राजनीतिक दलले प्रयोग गर्ने प्रयोग गर्ने जुन प्रकारको कुरा छ मिडियाले राजनीतिक दलले राजनीतिक नेताले अनि तेस्रो कानुनका प्राध्यापकहरूले म जापानमा गए त्यहाँ कानुन बनाउनमा सक्षम प्राध्यापक रहेछन् म चाहिँ नि भारतका विभिन्न प्रान्तमा गएँ म चाइनामा गएँ प्राध्यापकहरूको ठुलो रोल हुन्छ प्राध्यापकहरू नै समाजका ऐनहरू हुन् त्यस भएको हुनाले हाम्रो ऋषिजीले फ्याट भन्नुभयो नि हाम्रो भिसी बनाइदिनु पर्यो मेरो त सिफारिस छ नि मेरो त मैले त्यो म भन्न सक्दिनँ मैले बनाउने होइन म चाहिँ नि प्रधानमन्त्री होइन होइन मैले भनेको कुरा लागू हुन्छ भने भए त रिगल छोड्दैन थिएँ रिगललाई नछोड्नु है मैले धेरै प्रकारका सुझावहरू दिने क्रममा धेरै कुराहरू गर्ने क्रममा त्यो रिगलको बारेमा कुनै हालतमा यो रिगल छोड्नु हुँदैन यो चाहिँ नि हाम्रो कानुनले मिल्दैन संविधानले मिल्दैन भने गठबन्धन छ भन्छ के गठबन्धन छ थाहा छैन अब अदालतले त्यसलाई करेक्सन गरिदियो मैले 5 करोड रुपियाँ सांसदहरूलाई दिनु हुँदैन है भनेर व्यापक रूपमा गरे गएर भने के गर्थे पाएँ खै 5 करोड रुपियाँ दिने भने त्यसपछि ठ्याक्कै अदालतले रोकिदियो त्यो पनि अदालतले रोकिदियो यी सबै कुरा अदालतबाट रोकिने हुन् त्यसो भएको हुनाले अदालतका कयौँ कुराहरू हामी आलोचना गर्छौँ कयौँ कुरा उसले राम्रा काम पनि गरेका छन् उसले त्यसो भएको हुनाले मैले ऋषिजीको कुरा यत्रो मिडिया मार्फत यहीँबाट भन्दै सुरेन्द्र केसी भिसी हुन योग्य मान्छे हो अब पलौसरी बनाएर के अरे भन्छ रोक्दैन भने मैले भन्दै त बनाएको नि मैले त भन्दै त अब बनाउनु त्यसो भएको हुनाले मेरो कुरा के छ भने अब यो भीमसेन दाहालीबाट चाहिँ नि राजनीतिक मान्छे पनि हो मन्त्री पनि भइसक्नु भएको प्राध्यापक पनि हो नेवा कम्युनिटीको एउटा बुद्धिजीवी वर्गमा पर्ने मान्छे हो उहाँहरूले बडो विचार गरेर संविधानलाई अक्षरशः लागू गर्नु पर्ने परिस्थिति भन्दा पनि यसको ज्यादा यसको लुपहोल छ त्यो कुरा समेतलाई विचार गरेर एउटा त्यस्तो समिति बनाएर अध्ययन गरेर त्यसले अध्ययन गर्नेमा राख्दै पनि हुन्छ हाम्रो सुरेन्द्रजीलाई उहाँले नै प्राध्यापकको हैसियत गर्नुहुन्छ नि त्यो बनाएर यस प्रकारले अगाडि बढ्नुपर्छ त्यसमै हुनाले यो 1 वर्षमा के भयो नभन्नु भनेर ऋषिले भन्नुहुन्छ नि 1 वर्षमा उदुम उत्पाद केही हुनेवाला छैन गर्ने भने कसैले पनि छैन जे काम भएको छ त्यो सकारात्मकपट्टि भएको छ सकारात्मकपट्टि गएको छ नकारात्मकपट्टि गएको छैन केही केही अपवाद बाहेक अपवाद रिगल भनिहाले होइन त्यस्तै अब प्रकारले गर्दा मैले ल तपाईँहरूलाई लगभग मैले भन्ने कुरा यही हो अब केही कुरा छ भने भन्नुहोस् न है म थ्याङ्क यू सो मच